गुरुङ भाषिक समुदायको मूल बसोबास स्थान देउसा, मुक्ली, कागिल, जुबु, लोखिम, नेचा बतासे, नेचा बेदघारी, तिङ्ला, नेले, सल्लेरी र रनेम आदि हुन्। थुलुक्पाबाट थुलुङ भएको तथ्य छ यस समुदायमा। थुलुक्पा अर्थात् थुलुमा भनी आफूलाई सगौरव छान्ने यो समुदायको आदिम पुर्खा जुमा हाङलाई मान्दछन्। जिमी भनेर समेत चिनिने थुलुङ शाब्दिक हिसाबले हेर्दा थु भनेको स्थापना वा सृजना गर्नु र लुङ भनेको ढुङ्गा भन्ने अर्थ बुझिन्छ। थुलुङ वंशावली तथा इतिहास अनुसार प्राचीन समयमा काठमाडौँबाट राज्य विस्थापित भई किराँती छाप हुँदै जुम्बेसी गई जुमाहाङ बसे। कालान्तरमा तिनै पुर्खाका 10 भाइ छोराहरू भए, जसमा कान्छा छोरा रामल्युहाङ मुक्लीमा आधिपत्य गरी बसे र यिनै रामल्युहाङका सन्तानको रूपमा थुलुङहरू रहेको हो भन्ने तथ्य छ। करिब 1,00,000 जनसङ्ख्या भएको थुलुङहरूको पनि 86 पाछाहरू छन्। आफ्नो मातृभाषालाई थुलुङलो अर्थात् थुलुङ्ल्वा भन्ने यो समुदायको दोषी, यसै गरी मार्सा खोप सांस्कृतिक पहिचानको रूपमा रहँदै आएको छ वर्तमान समयसम्म पनि। कुलुङ राईहरू सोलुको छेस्काम, वुङ र गुदेल उद्गम स्थल मान्दछन्, जसलाई महाकुलुङ भनिन्छ। शाब्दिक हिसाबले कु भनेको पानी र लुङ भनेको ढुङ्गा भन्ने बुझिन्छ। कुलुङका आदिम चार पुर्खाहरू पिल्मोङ, सोताङ, ताम्सी, छेस्मी हुन्। कुलुङहरूभित्र पनि 86 पाछाहरू र 237 दप्सनिङ छन्, जस्तै होचराउ, फोनिलु, गानखु आदि पाछाहरू पर्दछ। आफ्नो मातृभाषालाई कुलुरिङ भन्ने यस समुदायको भाषाहरूको सन्दर्भमा निकै प्रयासहरू भएका छन्। थाम्सुबोम, थोमे, दिबुरिम, नागी, देदाम, भूमि, तोस गर्ने आदि सांस्कृतिक परम्परा रहिआएको छ यस समुदायमा। खालिङ वा ख्याल रादु भाषिक समुदाय बसोबासको हिसाबले काकु, वाक्सा, वाकु, जुभिङ र टाक्सिन्दु आदि ठाउँहरू हो। आदिम पुर्खा खुलु र उनका सन्तान दिक्प्य र माप्यको सन्तान आफूहरूलाई सम्बोधन गर्ने हाल करिब 40,000 जनसङ्ख्या रहेको किराँत खालिङ राई उत्थान सङ्घको आँकडा छ। आफ्नो मातृभाषालाई ख्याल रादु भन्ने गर्दछन्। ख्याल शब्द नै अपभ्रंश भई खालिङ भएको र जसको अर्थ पूर्वज वा पितृलाई पूजा गर्ने भन्ने बुझिन्छ। करिब 90% खालिङ भाषा पनि बोल्दछन्। अन्य समुदायमा झैँ यस समुदायमा पनि करिब 80 पाछाहरू छन्, जस्तै कर्सिङ, थुला, हाङसुङ, सोइजी, रुना आदि हुन्। सांस्कृतिक पहिचानको रूपमा भूमि पूजा अर्थात् वासलाई मान्दछन्। ओखलढुङ्गा जिल्लामा
ओम्बुले, जेरो जेरुङ र बाहिङ राई भाषिक समुदायहरूको मूल बसोबास स्थान हो। भौगोलिक रूपबाट यो जिल्ला 86 डिग्री 34 मिनटदेखि 86 डिग्री 40 मिनट पूर्वी देशान्तर र 27 डिग्री 8 मिनटदेखि 27 डिग्री 31 मिनट उत्तरी अक्षांशमा पर्दछ। वाम्बुले भाषिक समुदायको मूल तथा ऐतिहासिक बसोबास स्थल ओखलढुङ्गाको थाक्ले, मानेभन्ज्याङ, उबु, वाक्सा, मोली त्यसै गरी खोटाङ जिल्लाको बाहुनी डाँडा, च्यास्मिटार, डिकुवा आदि मुख्य ठाउँहरू हुन्। वाम्बुले अर्थात् उबुले 84 भनेर चिनिने साझा भाषा तथा संस्कृति एक रूपताको आधारमा यस समुदायभित्र विशेष गरी 5 वटा थरहरूको सामूहिक समुदाय नै वाम्बुले राई हुन्, जसमा राबुङ, जेरो जेरुङ, बाहिङ रोके, दोमी दुमी तथा थुलुङ रहेका छन्। वाम्बुले राई समाज वामरास नेपालका अनुसार करिब 60,000 जनसङ्ख्या रहेका छन्। ग्लकु हम्बा पटेल खोटाङ पटेल चाहिँ भुमजुबाम आमम्बा ग्लकु आमम्बा ओखलढुङ्गा पटेल चाहिँ लिपजुन। आध्यात्मिक आस्थाको रूपमा सबैभन्दा ठुलो कुल देवताको रूपमा लिपजु, माइलो भुमजु र कान्छो देभुपजु थुम्काहरूलाई मान्न थालियो भने सामूहिक चाडको रूपमा ढुवाङकुम पूर्णे तिथिले जनै पूर्णिमाको दिन मान्दछन्। खाउमोलाई दुई तरिकाले गरिन्छ। कुयामो खाउमो, यस खाउमो मृतकको प्रथम वार्षिकीमा गरिन्छ। खुरी खाउमो, यसमा विशेष गरी घर भाकलको निम्ति गर्दछन्। तर यो दुवै खाउमोमा साकेलासँग केही नाचको हिसाबले मिल्ने किसिमको खाउमो नाच अत्यन्त अनिवार्य नियमको पालना गर्दै यो दिनमा नाच्ने र अन्य समयमा कुनै पनि हालतले नाच्न नहुने वाम्बुले राईहरूको कडा विश्वास र आस्था नै यस समुदायको विशेषता हो। स्मरण रहोस्, भाषिक र सांस्कृतिक हिसाबले एकीकृत रहँदै आए पनि वाम्बुले राई समाजबाटै 2063 सालबाट जेरोहरू छुट्टिएर आफ्नै थरको संस्था गठन गरी छुट्टै भाषिक संस्थाको रूपमा पहिचान बनाउने अभ्यास गर्दै पनि आएका छन्। जेरो अर्थात् जेरुङ भाषिक समुदायको मूल बसोबास स्थान सुस्नेरी, बल्खु, माधवपुर, डाँडा जेरुङ, गैरी जेरुङ र हिलेपानी गाविसहरू हुन्। त्यसै गरी सिन्धुली जिल्लाको पूर्वोत्तर भूभाग रत्नवती गाविस आसपास हो। ईसा पूर्व 400 काठमाडौँ उपत्यकाबाट लिच्छवीहरूसँग पराजित भएपछि पूर्व पस्ने क्रममा योक्नेहाङ राजाले राज्य विस्तार गर्दै यो ओखलढुङ्गासम्म ल्यायो। कालान्तरमा यिनै राजाका सन्तान जेरो अर्थात् जेरुङ हो भने मान्दछन् यस समुदायमा। लिच्छवीहरूले त्यहाँसम्म पुर्याएर उनीहरू फर्केको अरे होइन, अनि त्यही सादी डाँडादेखि माथिको डाँडा चाहिँ तपाईँको जेरुङ भनेर चिन्छौँ, सिस्नेरी गाविस पर्छ त्यो चाहिँ होइन। शाब्दिक रूपबाट हेर्दा जी भन्नाले काउनी र रुङ भन्नाले बारी, काउनी बारीबाट नै अपभ्रंश भई जेरुङ भएको हो। किरात जेरो राधु समाजका अनुसार टोलुपे, सुत्राप, रके, सूर्यवंशी रके आदि भाषाहरू छन्। करिब 80% भाषा बोल्ने यस समुदायमा 10,000 जनसङ्ख्या रहेको छ। बाहिङ अर्थात् बायुङ राईहरू ओखलढुङ्गाको रागादीप, डिङ्गुटार, बरुनेश्वर, रुम्जाटार,
केतुके मोली भदौरे दियाले आदि मूल बसोबास स्थानहरू हुन्। त्यसै गरी सोलुखुम्बु जिल्लाको नेचा बेतघारी र नेचा बतासे मूल बसोबास रहेको छ। रोको रेके बायुङ रुम्दाली नामले समेत परिचित यो समुदाय इतिहासको कुनै कालखण्डमा बुङनाम गढी जुन बुङ राजाले राज्य गर्दथ्यो च्यामाजिती राईको चिसङखुगढी र तोलु राजाको तलुवागढीसँग सामरिक महत्व राख्दछ। यस समुदायमा पनि सोचेचा पिचाचा आदि 53 दोचा अर्थात् पाचाहरू पाइन्छन्। आदिम पुर्खाहरू रेन्दुप्पा रुम्बु र खालुवालाई मान्दछन्। रुम्दाली पाइरी नाम्सा नेचाली हङ्गुचा र रोकेचा आदि समूहमा भाषिक हिसाबले विभक्त छन्। त्यसै गरी यस समुदायको जनविश्वास अनुसार रुङबुढा नामक राजाले शासन गरेको क्षेत्रलाई रुम्दाटार र रुम्दाटार शब्द नै अपभ्रंश भई रुम्जाटार भएको र यिनै पुर्खाको सन्तान र रैतीलाई रुम्दाली भनिएको तथ्य पनि छ। यस समुदायभित्र ह्वाङ सेग्रो वा हाङ्गोचो मौलिक तथा सांस्कृतिक संस्कारको रूपमा रहिआएको छ। करिब 50,000 जनसङ्ख्या रहेको छ। खोटाङ जिल्लामा तिलुङ दुमी साङपाङ कोयुकोई नाचिरिङ चामलिङ र पुमा राई भाषिक समुदायहरूको मूल बसोबास स्थान हो। भौगोलिक रूपबाट यो जिल्ला 86° 34' 86° 69' पूर्वी देशान्तर र 26° 5' 27° 26' उत्तरी अक्षांशमा पर्दछ। तिलुङ भाषिक समुदायहरू दुर्छिम च्यास्मिचार डिकुवा थानगाउँ आपचार राईघाट र उदयपुरको रूपाटार आदि गाविसमा बसोबास गर्दछन्। तिलिङ नामले समेत चिनिने यस समुदायमा करिब 3,000 जनसङ्ख्या रहेको र करिब आधा दर्जन पाछाहरू छन्। बोकिन्छा बयाछा मुछुङछा आदि हुन्। आदिम पुर्खाहरू हर्कवासी र हिमावासीलाई मान्दछन्, जसमा हर्कवासीका सन्तान च्यास्मिटार र हिमावासीका सन्तानहरू डिकुवामा बसोबास गर्दै आएका छन्। आफ्नो मातृभाषालाई ब्लामा भन्ने यो समुदायले न्वागी मौलिक संस्कारको रूपमा गर्दै आएका छन्, जुन माघ महिनामा गाउँका सबै दाजुभाइ अर्थात् वंश र छिमेकीहरू समेत भएर यो पितृ कार्य मनाउँछन्। भाषिक दृष्टिले लोपोन्मुख अवस्थामा रहेको र जनसङ्ख्याको हिसाबले अन्य समुदायभन्दा निकै कमी छ यस समुदाय। दुमी अर्थात् रदु जनसङ्ख्या र भाषिक दृष्टिले निकै ठुलो सङ्ख्या रहेको अर्को समुदाय हो। बाक्सिला खार्मी जाल्पा सप्तेश्वर माक्पा आदि गाविसहरू मूल बसोबास स्थान हो। शून्य 0.05% भाषिक दृष्टिले वर्चस्व रहेको दुमी भित्र पनि छछाप्पा छास्मी दिक्पा दिखामा जस्ता
सातवटा सामे र एक्काइसवटा पाछाहरू छन्। इतिहासको कुनै कालखण्डमा किराँतीका सन्तानहरू दुमी, खालिङ र कोयु दाजुभाइ भेट भई बसेका यो ऐतिहासिक ठाउँ दुङकुलुङ ढुङ्गा शब्द अपभ्रंश भई दुम्की र दुमी भएको जनविश्वास छ। कालान्तरमा खालिङहरू सोलुखुम्बु, कोयुहरू सुङदेल र दुमीहरू यही बाक्सिलामा बसोबास गरेको तथ्य छ। दुमीहरूको भाषिक संस्था दुमी किराँत राई फन्सिकिमका अनुसार करिब 20,000 जनसङ्ख्या रहेको छ। सत्म, सुरह, हलक्सु, खवचु, राइचु आदि पाछाहरू रहेको यस समुदायमा खवाचु र राइचु बीच कहिले झगडा नगर्ने भनी राखिएको यो ससी ढुङ्गा वा सम्झौता ढुङ्गा बर्मी धारा, चिलिम ढुङ्गा आदि ठाउँसँग सांस्कृतिक महत्व राख्दछ। सप्तेश्वर र बागशिलाको सिमानामा पर्ने यो केपिलास अर्थात् चिनागढी तत्कालीन चौदण्डीगढीको अधीनमा रहेको तथा निगुहाङ र रोकोबासीले शासन गर्दथे। दुमी राईहरूको वंशावली अनुसार यस गढीमा दुमीहरूको पुर्खाले राज्य गरेको पाइन्छ। आक्रमण गरेर जितेको भन्नेसम्म सुने हौ र हामी त्यो दरबारमा हेर्न आइरहन्थ्यौं। साम्पाङ राईहरूको आदिम थलो यस जिल्लाको पूर्वोत्तर भाग खार्मी, पाथेखा, बासपानी, खारतम्छा र फेदी गाविसहरू हुन्। यसलाई पाखा बास फेदी पनि भनिन्छ। त्यसै गरी रावा खोलाबाट 300 वर्ष अगाडि भोजपुरको साम्पाङमा आई बसोबास गर्दै आएका छन्। यस समुदायको मिथकहरू र जनश्रुति अनुसार हाल बासपानी खोकमा गाउँ, ताप खोला र वनामा खोलाको संगम स्थल पर्ने ठूलो चपलेटी सम्फेलुङलाई खिम अर्थात् घरको रूपमा मानि बसोबास गर्दै आए साम्पाङहरू। एक थुकी सुकी सय थुकी नदी भने हामी सम्पूर्ण साम्पाङ राईहरू एकबद्ध भएर रावा खोले साम्पाङ भनी आफूलाई सगौरव ठान्ने यस समुदायको जनसङ्ख्या करिब 1,00,000 भएको किराँत साम्पाङ जुम्लेखा नेपालको तथ्य उल्लेख छ। साल्पा पोखरीलाई आस्थाको केन्द्र मान्ने यो समुदायभित्र पनि 20 पाछाहरू छन्। सुप्तुलुङ, सिलिचोङ पर्वत आदि सांस्कृतिक स्थलहरू हुन् यस समुदायको। कोयु अर्थात् कोइहरूको मूल थलो सुङदेल र दिपसुङ हो। भाषिक दृष्टिले 0.01% छन्। करिब 8 पाछाहरू छन्, जस्तै मोनचुप्पा, धिरुल, हङदुक, साफाफा, तोलेमे, गौरुङ, नापाछा, राई पाछा आदि हुन्। वंशजको हिसाबले यसभित्र पनि 12 भाई, 8 भाई र 4 भाइमा विभक्त भई नजिक र टाढाका दाजुभाइ छुट्याउने चलन छ। महावीर यस समुदायको आस्थाको केन्द्र हो, जुन पुस्तौंदेखि वर्तमान समयसम्म पनि रहिआएको छ। नाचरिङ खोटाङ जिल्लाको रावा खोलाको आसपास बाँकाचोल, राखा वाङदेल, धारापानी आदि ठाउँहरूमा बसोबास गर्दछन्।
किरात रधु नाचरिङ शाखाम संस्थाका अनुसार राखा वाङदेल राधाम्मालाई उद्गम स्थल तथा तुम्सोली आदिम पुर्खाको कान्छा सन्तान नाचरिङलाई मान्दछन्। थुक्सु रोचो खेबाबो खब्दुलो ताराफखु आदिम पुर्खाहरूको सन्तान 90 पाछाहरूमा फैलिएका छन्। कालान्तरमा यिनै पुर्खाका सन्तानहरू थुक्सु रावा रोचो वाङदेल खेबाबु पारा खब्दुल पिल्मो पैलमङ र राताखु सोताङमा बसोबास गरे। स्मरण रहोस्, साखाम संस्थाको तथ्य अनुसार सोताङ पनि नाचरिङ वंशभित्रको राताफखु पुर्खाको सन्तान जो सोताङ गाउँमा बसोबास गरेकाले सोताङ भएका हुन्। सातो पुर्खा बसेको क्षेत्रलाई सोताङ भनिएको पनि तथ्य छ। चामलिङ अर्थात् रोदुङ खोटाङ जिल्लाको बुइपा बामराङ नेर्पा निर्मली डाँडा रतनछा मातिम सल्ले महादेव स्थान धेतुङ हलेसी विजय खर्क डाँडा गाउँ खिदिमा आदि गाविसहरूमा या भनौँ केन्द्रीय भागमा मूल थलो बनाई बसोबास गरेका छन्। त्यसै गरी उदयपुरको बलम्चा बासबोटे तामलिछा आदि ठाउँहरूमा बसोबास गर्दछन्। आफूलाई रोदुङ भन्ने यो समुदाय मातृभाषालाई इला भन्दछन्। उधौली उभौली उभौली धिरी नाम उधौली छिरी नाम दा चामलिङहरूको नामाकरण सम्बन्धमा च्याम्के डाँडाबाट चाम्के शब्द अपभ्रंश हुँदै त्यहीबाट चामिङबाट चामलिङ भएको जनश्रुति छ। उच्चाइमा रहेको यो टेम्के डाँडा हाम्रा पुर्खा भुसुरीका तिनवटा सन्तानहरू जब आफ्नो अंशमण्ड किरात राई चामलिङ खाम्बातिमका अनुसार चालिम हाङ राजाका सन्तान चामलिङ भएको अर्को महत्त्वपूर्ण तथ्य छ, जुन आफूहरूलाई करिब 2,50,000 जनसङ्ख्या भएको तथ्य उल्लेख छ। वाछापा छोछापा र भुसुरी ऐतिहासिक पुर्खाहरू मानिन्छ यस वंशमा। चामलिङ भित्र पनि करिब 503 पाछाहरू छन्। दिखली पाछा पतछा साले वृक्षा रोदली बुते पाछा मैधुङछा आदि हुन्। पुमा अर्थात् रकुङ भाषिक समुदायको चिसापानी दिप्लुङ साउने चौर देवीस्थान पौवासेरा मौवा बोटे आदि गाविसहरू मूल बसोबास स्थान हो। यसै गरी उदयपुरको चौदण्डी सिद्धिपुर बसाहा बेलटार आदि ठाउँहरूमा बसोबास गर्दछन्। किरात पुमा राई तुपखा बाङ्खालाका अनुसार 14 पाछाहरू भएको र अनेकौं संस्कारहरूमध्ये सुँगुरको माउ अर्थात् खोङमा माउ पाल्ने परम्परा छ, जुन पितृलाई बुझाइन्छ। त्यस दिनदेखि घरको मूलीले 3-7 दिनसम्म अरूको जुठो खानु हुँदैन। फागु लाक मौलिक परम्परा मान्ने यो समुदायको जनसङ्ख्या करिब 15,000 रहेका छन्। ऐतिहासिक धरोहरको रूपमा रहेको गोल्पा राजा र फेङमा रानीको विवाहमा अल्पिएको जन्तीहरू र ऐतिहासिक रूपमा रहेको यो जन्ते ढुङ्गा र पोखरी अझै यथावत र जीवित रहिरहेको छ। त्यसै गरी आदिम कालमा 7 चेलीको मृत्यु भएपछि अवतारीको रूपमा उत्पत्ति भएको
होङमा थान एवं आदिम कालमा बुढाहाङको सेतो हात्तीले भाँचिएको साङ्केन वा लुङ्गा अस्तित्वको प्रतीक हो। पृथ्वीनारायण शाहको भौगोलिक एकीकरण पूर्व सन्ध्यामा तत्कालीन अवस्थामा बहुचर्चित हतुवागढी क्षेत्र जहाँ राजा सुनाहाङले राज्य गर्दथ्यो, वर्तमान समयमा भोजपुर जिल्लामा पर्ने यस जिल्लामा दुङमाली, नेवाहाङ र बान्तावा राई भाषिक समुदायहरूको सघन बसोबास स्थान हो। भौगोलिक दृष्टिकोणले यो जिल्ला 86° 54' 87° 17' पूर्वी देशान्तर र 26° 53' 27° 27' उत्तरी अक्षांशमा पर्दछ। दुङमाली भाषिक समुदायको मूल बसोबास स्थान सानो दुङमा, ठुलो दुङमा र बास्तिम, त्यसै गरी तिवारी, भन्ज्याङ, च्याङ्ग्रे, याकु आदि हो। यो क्षेत्रलाई पौवा खेसाङ थुम पनि भनिन्छ। किरात राई दुङमाली भाषा संस्कृति संरक्षण मञ्चको स्रोत अनुसार हाङबाङ, पोङवात, पावैन, चोखाङ र सालु कठेन वा पाछाका सन्तानहरू फैलिएको हो दुङमालीहरू। दुङमाली नामाकरणको सन्दर्भ पनि कम महत्व छैन। यस ठाउँमा पानी थिएन पहिले। कुनै समयमा कटुन्जेको एउटा लुगुन ढोले बिजुवा धनकुटाबाट चिन्ता बसी फर्कने क्रममा पानीको प्यास मेटाउन मुन्दुमको शक्तिले यो मार्ताङबाट बाँड तेन धारामा हानि पानी फुटाएर पिएको जनविश्वास छ। दुङमा भनेको बान्त भाषाले पिउनुहुन्छ, त्यसैले उहाँले राखिदिनु भएको नाम हो दुङमा। र जुन करिब 7,000 जनसङ्ख्या रहेको यो समुदायमा ढुकुर सिंह जस्ता मौलिक परम्परा रहिआएको छ। नेवाहाङ भाषिक समुदायको मूल बसोबास स्थान नेपाली डाँडा मझुवा जिमी गाउँ हो। त्यसै गरी कुलुङ, गोविन्द चौर, चिउरी बोटे र सङ्खुवासभा जिल्लाको वाना, याफु, माङतेवा आदि ठाउँहरूमा पनि बसोबास गर्दछन्। यो ठाउँको मूल बासिन्दाको रूपमा दावी गर्ने बुङलावा, जसको आदिम पुर्खाको रूपमा फोक्ला र दिबरुङमालाई मान्दछन्। यो समुदाय करिब 5% मातृभाषा बोल्दछन्। महिला वा नारीको सामे युङखामा र पुरुषको लाछापा मान्दछन् र ऐतिहासिक प्राचीन आस्थाको रूपमा 5 बहिनी भूमि देवी साखेवालाई मान्दछन्। स्मरण रहोस्, मेवाङ र नेवाहाङ एउटै भाषिक समुदाय हो भन्ने इतिहासकारहरूको मत भए तापनि आफूहरू फरक भएको मत यस समुदायहरू बीच रहिआएको छ। तर कसैले अब हामीलाई नेवाङ होइन, तपाईँहरू मेवाङ हो भन्नु उहाँहरूले उचित ठान्दिन, कारण त्यसको आधार छैन। आधार चाहियो उहाँहरूलाई। हामीले तपाईँ त मेवाङ भन्नुहुन्छ, मेवाङ होइन नेवाङ हो भन्ने, त्यसमा फेरि आधार पनि छैन। खालि पुर्खाहरूले भनेर ल्याएको कुराहरूलाई हामीले मानेका कुरा मात्रै हो। बान्तावा अर्थात् किरावा भाषिक दृष्टिकोणबाट सबैभन्दा ठुलो समुदाय हो। किरावा भनी आफूलाई चिनाउने यो समुदाय ऐतिहासिक हतुवागढी क्षेत्र रानीबास, गोरेटार, खैराङ, हसनपुर, बासीखोरा, सिङराङ, बैकुण्ठे, होमताङ, त्यसै गरी दिल्पा नागी, छिनामखु आदि सघन बसोबास स्थान हो।
शाब्दिक हिसाबले बान्तवाको धेरै अर्थहरू छन्, जसमध्ये पानीको मुहानबाट आएको अतिथि भन्ने अर्थ चाहिँ निकै भर पर्दछ। यसैलाई बुन्तावा आदि अर्थमा समेत चिनिने करिब 260 वटा पाछाहरू छन्, जस्तै बालाहाङ, सुप्तिहाङ, रङछङ, माङफाङ, दुखुन आदि हुन्। अरुण उपत्यका भनेर चिनिने शङ्खुवासभा जिल्ला मेवाहाङ, लोहरुङ र याम्फु राई भाषिक समुदायहरूको सघन बसोबास स्थान हो। भौगोलिक रूपमा यो जिल्ला 86° 54' 87° 39' पूर्वी देशान्तर र 27° 8' 27° 57' उत्तरी अक्षांशमा पर्दछ। मेवाहाङ राईहरूको मूल बसोबास स्थान याफु, ताम्कु, बाला, सिसुवा खोला, माङतेवा आदि ठाउँहरू हो। मेवाहाङ राई याखुम बासस्थाका अनुसार मेवाहाङभित्र पनि 24 वटा पाछाहरू छन्। लाङछावा, तेम्मारा, केत्रा, लम्लुमा आदि हुन्। यस समुदायको मुन्धुम र वंशावली अनुसार जेठा खम्बुहाङ कुलुङ, माइला मेवाहाङ र साइला मेतनाहाङ लिम्बु तीन भाइ खोवालुङ वर्तमान बरा क्षेत्रबाट छुटेका हुन्। त्यसपछि भोजपुरको दिङ्लामा मेवाहाङगढी बनाएर बसेका र यिनै राजाका सन्तान कालान्तरमा नेपाली डाँडा, चौकी डाँडा, खाटाङमा कुलुङ हुँदै शङ्खुवा सभासम्म विस्तार भएको हो। यस समुदायको खावाङ पुज्ने, सिक्ला पुज्ने परम्परा रहिआएको छ। किराँतीहरूको मुन्धुम मिथक र ऐतिहासिक दृष्टिकोणले महत्त्व राख्ने खुवालुङ क्षेत्रमा म यति बेला उभिएको छु। यो खुवालुङ क्षेत्र धनकुटा, भोजपुर, उदयपुर जिल्लाको सङ्गम स्थल त्रिवेणी घाटमा अवस्थित छ। खुवालुङलाई किराँतीहरूको विभिन्न मिथक र मुन्धुमहरूमा व्याख्या गरिएको पाइन्छ, जसमध्ये आदिम पुर्खाहरू खाक्सिरी र युमुल्डुको सन्तानहरू छकुवाका चार वंशहरू थिए, खम्बुहाङ, मेवाहाङ, मेतनाहाङ र मेचेकुचे। ती वंशहरू जेठा दुधकोसी, माइला अरुण र साइला तम्मुर र कान्छा मेचेकोसे तराईमा नै बसोबास गरे। यसरी चार भाइ किराँतीको सन्तानहरू छुट्टिएको ऐतिहासिक ठाउँको वर्तमान समयसम्म आइपुग्दा पनि सांस्कृतिक हिसाबले उत्तिकै महत्त्वपूर्ण छ। लोहरुङ भाषिक समुदायको मूल बसोबास स्थान अरुण उपत्यका खाँदबारी बजार क्षेत्र डाँडा पाङमा, गैरी पाङमा, चिप्ले पाङमा र लोके पाङमा, हेलुवा, खप्तुवा आदि हुन्। आफ्नो मातृभाषालाई याखावा खाप अर्थात् खानावा भन्दछन्। सामेत वा चावा महत्वपूर्ण रहने गर्दछन्, जुन पुजारी याटाङपा अर्थात् याटाङमाले सामाजिक तथा सांस्कृतिक कार्य गर्दा प्रयोग गर्दछन्। आफूहरूलाई याखाब्बा भन्न रुचाउने यो समुदाय 6 वटा साम्याङलाई मूल देवताको रूपमा पुज्ने गर्दछन्, जस्तै पाम्पा, चख, रिम्पिए, लाटबा, देचाप्पा र सुब्बा सुबेनी आदि हुन्। भुइँघर बनाउनु नहुने र आफ्नै मौलिक ढाँचाको घर बनाउने चलन छ। लोहरुङभित्र पनि 19 वटा पाछाहरू छन्, जस्तै देखिम, खिम्बु, लाङसोङ, थाम्पाङ आदि हुन्। यो चुल्लो छेउमा
मांसु पित्री राख्ने गर्दछन्, जसको सीधा भुइँमा गोरु बाँधी पूजा गर्ने परम्परा छ। त्यसै गरी याम्फू भाषिक समुदाय विशेष गरी मकालु, पाथिभरा, पावा खोला, नोम, बारबिसे, मत्स्य पोखरी, खादबारी आदि ठाउँहरूमा बसोबास गर्दछन्। त्यसै गरी धनकुटाको राजारानी गाविसमा पनि बसोबास गर्दछन्। अरुण पूर्वलाई आफ्नो पुरानो मौजा भनेर दाबी गर्दछन्। आफ्नो मातृभाषालाई याखावा खाप भन्ने यो समुदायको पनि समेक अर्थात् पाछाहरू 33 छन्। जस्तै नुम, गेसा, चङ्खा, खाकुरा, नेवा आदि हुन्। आफूहरूलाई याखावा भनी सम्बोधन गर्ने करिब 70,000 जनसङ्ख्या रहेको छ। दुई हजार 36 सालको बहुचर्चित खोकु छिन्ताङ हत्याकाण्डमा बनेको शहीदहरूको गाउँ धनकुटा जिल्ला आठफरिया छिलिङ अर्थात् छुलुङ छिन्ताङ फाङ्दुवाली र मुगाली राई भाषिक समुदायहरूको सघन बसोबास स्थान हो। भौगोलिक दृष्टिकोणले यो जिल्ला 87.09' 87.35' पूर्वी देशान्तर र 26.51' 27.11' उत्तरी अक्षांशमा पर्दछ। आठ पहरिया भाषिक समुदाय धनकुटा बजार बिहीबारे हाट कर्मी टोल बस पार्क बेलाहारा भीर गाउँ आदि ठाउँमा बसोबास गर्दछन्। आठ परे अर्थात् आठ प्रे नामले समेत चिनिने यो समुदायमा धनकुटेली, बेलाहारे र भीर गाउँले गरी 3 समुदायमा विभक्त भएका छन्। आठ पहरिया किरात राई समाजको अनुसार आफ्नै राज्य भएको र त्यसलाई जोगाउन आठै प्रहार खटेकाले आठ प्रे आठ पहरिया भएको दावी छ। यस समुदायभित्र पनि करिब 22 पाछाहरू छन्। माबुङ, छिरिङ, छाराहाङ आदि हुन्। मार्ग पूजा र 52 चुल्हालाई मान्दछन् युगौँदेखि यस समुदायले। वर्षभरि मृत्यु भएका प्रत्येक वर्षको कार्तिक शुक्ला पूर्णिमा र मङ्सिर पूर्णिमामा बरहा क्षेत्र गई केश मुण्डन गर्नुपर्छ र काजक्रिया गर्दछन्। यसरी जाँदा पैदल नै जानुपर्ने र फर्कदा तमोर घाटमा एक रात अनिवार्य बसी पुनः धनकुटा पुगी 52 चुला र मार्ग थानमा चोखिने परम्परा रहिआएको छ। छिलिङ भाषिक समुदायको मूल बसोबास स्थान आँखी सल्ला गाविस हो। छुलुङ पर्यायवाची नामले समेत चिनिने यस समुदायभित्र पर्ने करिब 22 पाछाहरू छन्। आफ्नो मातृभाषालाई छिलिङ अर्थात् छुलुङ रुङ भन्दछन्। हाल करिब 1314 जनसङ्ख्या रहेका छन्। यो भाषा करिब 90% बोल्दछन्। विशेष गरी 5 प्रमुख पाछाहरू छन्, छोङखा, लोङ्गुवा, फाङ्फु, गन्चु र राजबेङ्सी हुन्। मौलिक संस्कृतिको रूपमा सिरुवा, न्वाङ्गी, पानी माग्ने र
वाडाङमी गर्दछन्। बुढाहाङको सन्तानहरू आफूहरू भएको र हाल इष्टदेवको रूपमा वर्षमा 12 पटक विभिन्न नामले पुज्ने गर्दछन्। त्यसै गरी छिन्ताङ भाषिक समुदाय विशेष गरी छिन्ताङ र खोकुमा मूल बसोबास गर्दछन्। तेले नामले समेत चिनिने यस समुदायभित्र पनि नाइका, तेले, दलहाङ, साम्पाङ आदि गरी लगभग 32 पाछाहरू छन्। छिन्ताङ र पुमा भाषा अभिलेखीकरण अनुसार खालसा क्षेत्रमा बसोबास गरेका यी समुदायले करिब 80% भाषा बोल्दछन् र करिब 9,000 जनसङ्ख्या रहेको छ। यस खालसा क्षेत्रमा छिन्ताङ, बान्तवा आदि भाषिक समुदायको एउटै मौलिक सांस्कृतिक चाड वाडाङमी सेवा रहिआएको छ। यो चाड हरेक वर्षको कार्तिक महिनामा मनाइन्छ। फाङ्दुवाली भाषिक समुदायको मूल बसोबास स्थान पाख्रीबास गाविस हो। जनसङ्ख्याको दृष्टिले 2500 जति रहेको यो समुदायभित्र पनि तुम्छा, याङबाङ, नामेक र माङफाङ, बालिङ, चुखाडाङ, माङबोङ, खम्बु जस्ता पाचाहरू छन्। करिब 1800 ताका भौगोलिक एकीकरण समयमा भोजपुरको सानो दुम्माबाट विस्थापित भई यस ठाउँमा आई जङ्गल फडानी गरी सर्वप्रथम बस्ती बसाउन फाँडेको हुनाले फाङ्दुवाली भएको जनश्रुति यद्यपि छँदैछ वर्तमान समयसम्म पनि। मुगाली भाषिक समुदाय बसोबासको हिसाबले मुगा गाविस सघन बसोबास स्थान हो। जनसङ्ख्याको हिसाबले निकै कमी रहेको यो समुदायमा पनि लाम्बी छोङ, खुङछा, कोतोरा, खाम्ले, युपिचिङ, चोखाङ, गौरा आदि पाछाहरू रहेका छन्। मुगाली किंवदन्ती अनुसार एउटा जालहारी जाल हान्दै अरुण नदीको शाखा खोला हालको यो जलदेवीसम्म आएछ। जालहारीले जाल हान्दै आउँदा बिहान उज्यालो भइसकेको र त्यो माछा ढुङ्गाको शिलामा परिणत भइसकेको थियो। कालान्तरमा त्यो जालहारी त्यही बसोबास गरे र हाल यिनैको सन्तानलाई मुगाली समुदाय मानिन्छ। हामी हजुरको त्यही हाम्रो चाहिँ अब मेन कुल त हाम्रो गैया नै हो। गैयालाई हाम्रो चाहिँ फुरा भन्छ। अनि दोस्रोमा हाम्रो जलदेवी ठकुरानी हाम्रो भाषाबाट मुरा भन्छ। यो गैया मचा हजुरको बङ्गुरको पाठाबाट पूजा हुन्छ हाम्रो र कुखुरा अरू लाग्दैन। अनि साउने सङ्क्रान्ति मान्छौँ हजुरको भव्यतालले यस समुदायमा अन्य समुदाय झैँ चुखुम दिमा छोरीको र फेबिबा छोराको सामे रहेको छ र हाल करिब 2500 जनसङ्ख्या रहेको छ। प्राकृतिक दृष्टिले सुन्दर जिल्ला इलामको पञ्चकन्ने र फिक्कल गाविसहरूमा लिङ्खिम राई भाषिक समुदायहरूको मूल बसोबास स्थान हो। भौगोलिक दृष्टिकोणबाट यो जिल्ला 87°35′ 88°10′ पूर्वी देशान्तर र 26°39′ 27°06′ उत्तरी अक्षांशमा पर्दछ। तत्कालीन माझकिरात सलेवा किपट थात थलो छोडेर यस ठाउँमा बसोबास गरेको 13 पुस्ता भएको छ। आदिम पुर्खाहरू राघभाङ जेठा,
मारिङ्गा माइला र लाङदाक्पा कान्छा तीन भाइ सन्तानहरू भएको तथ्य भए पनि जेठा भाइ राङभाङलाई हाल भोजपुरको लिङखिम सलेवा किपटमा छोडी बाँकी दुई भाइ मात्र यस ठाउँमा बसोबास गर्दै आएका छन्। करिब 1500 जनसङ्ख्या रहेको तथ्य छ। आफ्नो मातृभाषालाई सावा भन्दछन्। इलाम जनसङ्ख्या र भाषिक आधारमा धेरै संख्या र उर्वर भूमिको रूपमा रहेको छ। देवास राई भाषिक समुदायहरू मकवानपुर र नुवाकोट जिल्लाहरूमा बसोबास गर्दछन्। काभ्रे पलाञ्चोक सिन्धुपाल्चोकबाट 300 वर्ष पहिले बसाइ सरी आएका यी समुदायहरू दुन क्षेत्र र चौघडाका प्रथम बासिन्दा हुन्। भौगोलिक दृष्टिकोणमा यो जिल्ला 84° 40' 85° 31' पूर्वी देशान्तर र 27° 10' 27° 43' उत्तरी अक्षांशमा पर्दछ। मकवानपुरमा विशेष गरी हेटौडा नगरपालिकाको केही भूभाग, दुन क्षेत्रका भूभाग, फापरबारी, रायगाउँ, हात्तीसुडे, चौघडा, गैरी गाउँ, कल्याणटार, लक्ष्मीपुर आदि हुन्। देउटेङ्ग्रे, गरखादे, पाराथरी आदि करिब 20 पाछाहरू रहेका देवासहरूको देवास बस्ने मौलिक परम्परा रहिआएको छ युगौँदेखि। यो परम्परा विशेष गरी शिकारी युगमा जङ्गलमा शिकार खेल्न जानुभन्दा अगाडि कता शिकार पाउन सकिन्छ भन्ने जोखना हेर्ने परम्परालाई देवास भनिन्थ्यो र यही परम्पराबाट देवास रहन गएको संस्थाको दावी छ। हरिहरपुर गढी, मकवानपुर गढी आदिसँग सामरिक महत्त्व राख्दछन्। नुवाकोट, मकवानपुर, अन्य जिल्लाहरू गरी करिब 150,000 जनसङ्ख्या रहेको छ। स्मरण रहोस्, पूर्वको भूभागमा बसोबास गर्ने राई भाषिक समुदायसँग सामाजिक, सांस्कृतिक तथा व्यवहारिक रूपबाट टाढा भयो कालान्तरसम्म पनि। यी ऐतिहासिक थातथलो बनाएका राईहरू समयको बदलिँदो क्रमसँगै सन् 1939-45 भएको दोस्रो विश्वयुद्ध पश्चात कोही बर्मादेशमा नै रहे भने कोही तराईका विभिन्न ठाउँहरू र सहरहरूमा बसोबास गर्दै आएका छन्। यसै गरी हङकङमा र सन् 2008 सेप्टेम्बर 30 बेलायती उच्च अदालतले गरेको फैसला अनुसार भूतपूर्व गोर्खा सैनिक र उनका परिवार र वर्तमान अवस्थामा कार्यरत सैनिक र परिवारहरू पनि बेलायतमा बस्ने व्यवस्था भयो र राईहरू हाल बेलायतमा पनि बसोबास गर्दै आइरहेको छ। आर्थिक र सामाजिक हिसाबले अन्य समुदायहरूभन्दा कम छैनन् राईहरू। विश्वको राजनीतिक घटनाक्रममा एक राष्ट्रले अर्को राष्ट्रमाथि युद्ध गर्ने र जित्ने स्वाभाविक नै हो। जति बेला भारतमा बेलायतीहरूले इस्ट इन्डिया कम्पनी खोलेर प्रत्यक्ष शासन गरेका थिए, त्यही समय भीषण युद्ध भयो, जसको परिणाम 1816 मार्च 4 सुगौली सन्धि भयो। त्यसपछि वर्तमान भारतमा पर्ने सिक्किम दार्जिलिङ सम्मको भूभाग भारतलाई सुम्पी पूर्वमा मेची, पश्चिममा महाकालीसम्म भौगोलिक सीमाङ्कन भयो नेपालको। राईहरू औपचारिक रूपमा नै विभाजित भए दुई देशको नागरिक भएर। सिक्किम दार्जिलिङमा बसोबासको हिसाबले राईहरू विशेष गरी ग्यान्टोक, गेजिङ, जोरथाङ, लिङ्केक, पार्किङ, सामसिङ, अप्पर सेपी, चापढुङ्गा आदि पर्दछन्। दार्जिलिङमा हुन त 3-4 लाख जनसङ्ख्या भएको राई किराँती समुदायहरू छन्, तर अवस्था हाम्रो
अहिले अति नै सोचनीय छ भन्न पर्यो भने विघ्नै भएपछि फाइदा होला। राईहरूको आधिकारिक सामाजिक सांस्कृतिक संस्था अखिल किराँत राई संघ सिक्किमका अनुसार साकेला चाडको अवसरमा सिक्किम सरकारले एक दिन सार्वजनिक बिदा दिँदै आएको छ। उद्योग वाणिज्य सामाजिक कार्यमा का साथ साथै पर्यावरण हितैषी पर्यटनका क्षेत्रमा आफ्नो नेतृत्व क्षमता देखाउनु पर्छ। हामीले अखिल किराँत राई सङ्घ सिक्किमको निर्माण गर्नु स्थापना गर्नुभन्दा अगाडि हामीले 1982 थालेका हौँ। बिचमा थुप्रै विघ्न बाधाहरू आएको हुनाले हामीले 90 सालमा आएर मात्रै यसलाई अखिल किराँत राई सङ्घ सिक्किम भनेर पञ्जीकृत गर्न सफल भयौँ। र हाम्रो अखिल किराँत राई सङ्घ सिक्किमको विधान अनुसार आर्थिक सामाजिक शैक्षिक स्तरलाई सुधार्ने हाम्रो मुख्य विषयहरू हुन् र त्यो साथसाथै हामीले आफ्नो भाषा साहित्य संस्कारलाई पनि उत्तरोत्तर वृद्धि गर्ने र समय समय यसलाई रेकर्ड गर्ने र राख्ने हाम्रो उद्देश्य छ। यहाँ सिक्किमको जनसङ्ख्या 450,000 छ, यो पोहोर साल मात्रै गणना भएको। त्यसमध्येमा हामी 80-120,000 हामी राईहरू छौँ, सबै सानो सानो ठुलो नानीहरू मिलाएर। र सिक्किममा राईहरूको स्थिति त्यति नराम्रो छैन, राम्रै छ, बेसी जस्तो राजनीतिमा छ र शिक्षाको स्तर पनि हाम्रो बिस्तारै बढ्दै नै छ। भनिन्छ भावनात्मक साइनो जोडिएर तोडिन पनि सक्दछ, यद्यपि रगतको साइनो स्टफिक झै अजर अमर हुन्छ। त्यही रगतको साइनो खोज्दै नै नेपालबाट यो सिक्किममा